And welcome back my another blog. each and everyone. Thank you so much for watching my video. bus bus kuriya. Meri dost, meri video dekhne ke liye, share karna ke liye. एन्ड के लिए बहुत बहुत शुक्रिया धन्यवाद छ हजुरहरूलाई मेरो सिक्किमले ब्लगलाई यति धेरै माया र सपोर्ट गरिरहनु भएको छ थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद छ हजुरहरूलाई अनि हजुरहरूलाई वेलकम गर्न चाहन्छु अर्को ब्लगमा भिडियोमा अनि सधैँ सधैँझै एउटा नयाँ ब्रान्ड ब्लग बनाउँदैछु सुरुदेखि अन्तसम्म हेरेर सपोर्ट गरिदिनु होला अनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट पनि गर्नुहोला आज चाहिँ हामीहरू मालगाउँदेखि तल्लो गाउँसम्म सब्जीको खोजीमा हिँड्दैछौँ म अनि मेरी आमा मेरी आमा कता कताको अनि सिक्किममा चाहिँ गाउँ बस्तीमा घुम्नुको मजा अर्कै छ भन्दै आमासँग घुमफिर कम्पनी लागेको मतलब घुमफिर होइन सब्जी खोज्दै तल गाउँमा हाम्रो माहाल गाउँदेखि अनि हजुरहरूले सेयर गरिदिनु हुँदैछ माया गरिदिनु हुँदैछ त्यसको लागि हृदयदेखि दे धन्यवाद नमन आजको ब्लग यस्तै यस्तै हुनेछ अनि हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा आज फेरि पनि छोटो रमाइलो अनि एकदमै मजा आएको भिडियो बनाउँदैछौँ है त हजुर लेस यस्ट जेन एकदमै कम्ती घाम लागिरहेको अवस्था अनि यतिखेरि साढे नौ भएको अवस्था छ अनि असिना पानीले अलिकति कुटेर चाहिँ उनीहरूको अनुहारहरू यो रुख जङ्गलहरूको चाहिँ फेरिँदै अवस्था छ फेरिसकेको अवस्था छ अलिकति यता चाहिँ धेरै नै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोतिर छिट्टै रुख चेन्ज हुन्छ नि त गर्मीमा चाहिँ त्यस्तो हुँदो रहेछ एकदमै चिसोहरू जग्गाहरू भन्दाखेरि चाहिँ गर्मी जग्गामा चाहिँ छिट्टै चेन्जेस हुँदो रहेछ है त हजुर कुमल डाँडा कुमल डाँडाको फेदीमा ऊ तला देखिने मेरो एकदमै पुरानो घर हो अनि त्यहाँ सब्जी सब्जी के के छ त हेरौँ ल है त आज अलिक आमाको चाहिँ उमेर गएर चाहिँ हिँड्नु पार आउँदै छैन अरे यहाँनेरि अनि मैले चाहिँ अगाडि हिँड्नु न हो भनेर चाहिँ अगाडि लगाएको नि यो चाहिँ हाम्रो चिलाउने डाँडा यहाँ चाहिँ चिलाउनेको चिलाउनेको रुख छ त्यही कारणले चिलाउनेको का डाँडा हाई हजुर खोइको नि के बास अरे अर्कै के भन्छ भन्छ पढेँ होइन अरे यो अर्कै के हो के हो लु कमेन्ट सेक्सनमा कमेन्ट गर्नु यो बास पनि होइन पढेँ पनि होइन तर बिचको के हो यो चाहिँ हाम्रो देवर बाबुजीले रोप्नु भाका ऊ सन्तुलाबारी अब यो योचोटि सुन्तुला एक बोटमा चाहिँ पाँचवटा या दुईवटा चारवटा फल्छ किनभने एकचोटि असिनाले बर्बाद गरेको अवस्था अनि यहाँनेरि चाहिँ हामीहरू डल्लै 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 बारीमा चाहिँ पहिला के रोप्थ्यौँ भन्दाखेरि चाहिँ मकै साग सब्जी रोप्थ्यौँ होइन अनि अहिले चाहिँ माथि गाउँले भएर चाहिँ रोप्नु छोडेको अल्छे भएर हो अनि आज सब्जी पनि यस्तो पनि शा, सक्छ यस्तो पनि खोज्नु पर्नेछ सब्जीको पुरा दुःख भएको छ मासु खाएर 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 हरियो सब्जी खाउँ न त भनेर खोज्नु आमा र छोरी हिँडेको हो इ अब यो फल्दैन होला यहाँनिर यो बारी छ यो बारीमा यो योचोटि फल्ने अवस्था छैन बारी हो यस्तै यस्तै छ हजुर ओ तल हाम्रो पुरानो घोडा पुग्यो धेरै वर्ष भयो छोडेको त्यही कारणले साह्रो बिजोग भएको छ हौ के गर्नु र ऊ <laughs> चिया बगान थियो चिया चियाबगान पनि खोइ त अनि चियाको बोट टिपेको होइन होला यो छिपे पो होला नि छैन कसले टिपेको नि चियाबारीमा हो चियाबारीमा असिनाले कुटेको कुटे होला हौ ओह कसले टिपेर लगेको छ हौ यो हो रहेछ टिपेको बारीको चाहिँ हालत यस्तो छ है हजुर ए अरैँचीहरू टिपेछ नि कसले ठिक पारेछ जेऊस् बारी अम्बकबारी सुन्तलाबारी हो ओ यो पनि थियो पहिला यो लहरा गएर यहाँनेरि समा माथिसम्म फुल्थ यो के भन्छ रसफुल यो रसफुल चाहिँ हाम्रो कोपाले रोप्नु भएको यो लहरे गेटवाला अनि यो रुख देख्नु हुँदैछ नि आम्मामा यस्तो स्याटिसफुल छ यो योले आम्मामा यो देख यो रुखले गर्दाखेरि चाहिँ रुखले गर्दाखेरि चाहिँ साह्रो थियो होइन अहिले त्यत्रो भइसक्यो अनि यो ऊ त्यो फुलहरू कति बेसी फुल हुन्छ अम्बको बोट अनि घरको हाला चाहिँ यस्तो मेरै लागि राखिदिएछ नि इस्कुसेको मुन्टा त उम्रै छ नि हौ अम्म बाबाइ मेरै लागि इस्कुसेको मुन्टा राखिदिएछ धन्यवाद धन्यवाद हजुरलाई हजुरलाई धन्यवाद पालैपालिप्दै लानुपर्छ नि मुन्टा भए पनि यति पनि त भन्दा राम्रो पनि हो नि ठुल्ठुलो गरा ଚିସ୍ନ କାରି ଭାଇ ତାର ୟା ହୁଏ ପୁରା ଥିବ ଇସ୍କସ ମୁଣ୍ଟା ତ ଏତ୍ରଦ ଏତ୍ର ରହିଛ ର ପିଣି ଛୋଡ଼ୁ ହୁଏନ ବାବା ଏପି ଛୋଡ଼ୁ ହୁଏନି यहाँ आफ्नै बारीको हो खाज गरेर लगेर खानुपऱ्यो नि सब्जी अर्काको बारी यहाँ रहेछ त बरु यहाँ रहेछ इस्कुसीको मुन्टा बरु नि त्यो साल इस्कुसेको मुन्टा चाखेको थिएन अस्ति अलिकति खायो एक छात आज पायो हौ सब्जीहरू पनि के पायो आज टिपेर भर्खर लगाएको रहेछ छक त भयो हेर्नु साथीहरू तल गाई गोठको तल्लो गरादेखि चाहिँ पहिला हामीले यो चाहिँ डल्लै खेत हो यो डल्लै खेतबारीमा चाहिँ हामीले चाहिँ हाम्रो परिवारले चाहिँ यो के भन्छ अदुवा रोपेको थियौँ पहिला पुरा सम्झना आयो अहिले त हेर्छु जङ्गलघारी घारी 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 भएको छ यो बारी जस्तो देख्दैन तर यो चाहिँ डल्लै गरा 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 गर गोरा, गोरा छ अनु चिया ब चियाको बा बोट थियो त्यो चिया पनि टिप्ने गर्थ्यो अनि अहिले त कस्तो जङ्गलघारी भइसक्यो नि अनि सब्जीबारी यहाँबाट जान्थ्यो यो चाहिँ बाटोै थियो ठुलो अहिले त जङ्गल घारी पो भएको छ खेतबारी त्यता चाहिँ नजाउँ अब यता सब यता निगुरो खोज्नु फेरि हो खोल्सा यहाँ पर चाहिँ ठुलो खोल्छा छ नि त हाम्रो यता खोल्छाबारी जाउँ त कस्तो छ आउनै आमा मेरो पछि पिछे हो यो खालको सिस्नो खान्छ आमा अब अ यसलाई कता यता चाहिँ भाँग्रे भन्छौ यसको त घाँसै खान्छ नि खान्छ सबैले यहाँ हेर्नु जङ्गल झारी आमा र म उयो ब्लाकी छ अरू पो कोही छैन उयो तल कत्रो ठुलो ढुङ्गा छ क्या ढुङ्गा छ उ तल बारीमा त्यो चिया टिप्थ्यो थी। मरेर किनाै हो नि काटेर यस्तो भएको नि कत्रो यिनीहरू त रुख जत्रो थियो नि ऊ पत्ती चाहिँ पहिला रुख जत्रो जत्रो थियो यो पनि टिप्नु त टिपेछ कुनले टिप्यो नि भक्कु टिपेछ टिप्नु चाहिँ उयो तल्लो पनि ठुलो छ नि रुख उयो मुनिदेखिको झन् उयो दस फिट जतिको अग्लो चाहिँ रुख यो पनि चियापत्ती नै हो यो पनि चियापत्ती नै हो रुखको यस्तो छ है हजुर हाम्रोतिर यी सबै टिपिसकेको छ निङ्गुरो त यो डल्लै हो नि यिनीहरू सबै तर टिपिसकेको हो नि यिनीहरू सबै निङ्गुरो न निङ्गुरो नि यहाँ यो बारीहरू छ नि आमा यो बारीमा चाहिँ सन्तोषतिर मैले आमामामामामामामामामामामामामामामामामामामामामामामामामामामामामामामामामा गराए पछि एक गर त्यो के भन्छ रातो रातो हुन्छ नि हिजो लिएको छु नि एक गरा बिट एक, एक गरा गाजर होइन त्यता माथि नि अप्ठ्यारो होला है बाटो गाजर एक गरा मुला एक गरा कोपी रोपेको यो तर धेरै वर्ष अगाडिको कुरा हो युट्युबहरू चलाउँथेन थियो यहाँ चाहिँ खोल्छ आउँछ नि त पानी डल्लै फर्काएर लियो भने चाहिँ अनि यहाँ मैले अलैँचीको बिउ रोपेको थिएँ एक गरा आम्मा, आम्मा कस्तो राम्रो फलेको थियो अनि अहिले त यस्तो भएको छ अनि अब यो त बारी जस्तो देखिँदैन हेर्नु होला यो तर यो चाहिँ बारी नै है हजुर अब बारी चाहिँ घारी भएको छ अहिले किनभने सबैजना अल्छे भएको कारणले अल्छे त के भन्नु र अब नभ्याउनु पनि त्यस्तै त्यस्तै हो कस्तो बेसी बेसी हुन्थ्यो हौ पहिला त निङ्गुरे चाहिँ छ तर पहिलाको जत्तिकै यो झन् उसले कुटेर मात्रै हो नत्र त आम्मामा निङ्गुरो त कति कति तर यो निगुरे चाहिँ त्यस्तो राम्रो खालको चाहिँ होइन अब राम्रो मतलब के भन्छ सुने निगुरे होइन यो चाहिँ चिप्ले निगुरो हो यहाँ डल्लै यो गरा गरामा चाहिँ हामीले चाहिँ फेरि सब्जी रोपेको थियौँ एक साल होइन यो अर्ग्यानिक स्टेट भएदेखि चाहिँ राम्रो जागर चाहिँ कहाँबाट मचेको थियो भने त बिहानदेखि हो त्यो समय फर्केर त कहाँ आउँछ र यति मजा यति मजा भे अनि त्यहाँबाट सब्जी रोप्यो सब्जी रोपिसकेपछि अब त्यो जागरहरू छैन अहिले अहिले त अल्छे अल्छे भयो त्यो समय कहाँ आउँछ र ओ आमा मैले दामी खालको भेटेँ राम्रो खालको ए यो साह्रै दामी खालको निङ्गुर है हेरी जङ्गलमा चाहिँ यस्तो छ जङ्गल त के भन्नु आफ्नै बारी हो यो तर अब के गर्नु र ए कस्तो बेसी भइसक्यो तर खानु नहुने होला है त्यो त ए हेर्नु नि च्याउ खानु नहुने होला हौ तर नि आमा ए खोइ के को हो यो खानुहुन्छ र ओह आम्मा च्याउ त खानु नहुने होइन खानु नहुने भएर बचेको हो नि त खानु हुने भने कहाँ बच्थ्यो होला र आमाले सुङ्ग थाहा पाउँछ नि बुढी मान्छेहरूले सुँगै

कुदेको घर चल यहाँ यो सबै बारी थियो आम्माम्मा यहाँदेखि चाहिँ खोल्सा काट्थ्यो नि पहिला खोल्सा काट्ने ठाउँ चाहिँ यो है हजुर हजुरमा घारी त कस्तो रहेछ डराइ लाग्दो हो रहेछ त हो यहाँदेखि चाहिँ खोल्सा लान्छ हाम्रो ब्ल्याक किलो तिर्खा लागेको छ खाँदैछौ बिचराले तिर्खा लागेर सुरुदेखि अन्तसम्म हेरेर सपोर्ट गरिदिनु भयो अहिले घरसम्म घर आइपुगेको अवस्था छ अनि मैले चाहिँ के के खालको डिङ्गुरो ल्याएँ भन्दा एउटा निङ्गुरे यो कुखुराको खुट्टाको भन्छ यसलाई चाहिँ कुखुराको त्यो के भन्छ वाचिपा वाचिप्पा जस्तो सेन्टर छ से यो खालको ल्यायो अनि मैले अर्को सब्जी ल्यायो यो के भन्छ तमारेको मुन्टा ल्यायो एक चार, एक छ अनि यो आफ्नै घरको इस्कुसेको मुन्टा ल्यायो अनि यहाँनिर साउने निगुरो चिप्ले निगुरो तिते निगुरो अलमोस्ट तिन चार खालकै निङ्गुरो ल्यायो आज आमा र छोरीले ल्याएको एक झोला अब यहाँ यति बेसी छ अब आ, यो त निकै तिन चाहिँ सक्छ होला अनि हजुरहरूले माया गरिदिनु भयो सुरुदेखि अन्तसम्म हेरेर सपोर्ट गरिदिनु भयो अनि सस्त रहनुहोस् व्यस्त रहनुहोस् सिक्किमवली ब्लकलाई चाहिँ जहिले पनि माया गरिदिनुहोस् अनि नयाँ कोही आएर भिजिट गरिदिनु भएछ भने प्लिज सब्सक्राइब गरेर गइदिनु होला भन्दै हजुरहरूको दिन सदाबा सुखमय रहोस् अनि घरमा शान्तिमय रहोस् भन्दै आजको ब्लग यहाँ इन्ट गर्न चाहन्छु अनि फेरि पनि अर्को ब्लगमा भेट्ने बाचासँगै आजको ब्लग यहीँ इन्ट गर्न चाहन्छु हवस् त नमस्ते फेरि पनि बाबाई शुभ रहोस् शुभदिन